सायद नै उत्तर कोरियामा सम्मान पाउने पहिलो विदेशी व्यक्ति हुन् डाक्टर सन्दुक रुइत। एक कम्युनिस्ट र अत्यन्तै कडा प्रतिबन्ध भएको देश जहाँ विदेशीहरूलाई कडा निगरानीमा राखिन्छ र सहजै विश्वास गरिँदैन, त्यस्तो ठाउँमा पुगेर जनताको मन जित्नु र सरकारबाट काम गर्ने विशेष अनुमति पाउनु डाक्टर रुइतको मानवतावादी कार्यको एउटा ठूलो र ऐतिहासिक प्रमाण हो। सन् 2006मा काठमाडौँमा एक उत्तर कोरियाली कूटनीतिज्ञको आँखाको सफल उपचार गरेपछि उनले उत्तर कोरियाका नागरिकको मोतियाबिन्दु निको पार्ने प्रस्ताव राखेका थिए, जसलाई त्यहाँको सरकारले स्वीकार गर्यो। 10 दिनको छोटो अवधिमा 1000 भन्दा बढी दृष्टिविहीन मानिसहरूको बिना टाकाको सफल शल्यक्रिया SICS प्रविधि गरेर उनीहरूलाई नयाँ जीवन दिए। उत्तर कोरिया जस्तो पूर्ण रूपमा बन्द र कठोर राजनीतिक वातावरण भएको समाजमा छिरेर त्यहाँका रैथाने डाक्टरहरूलाई तालिम दिनु र हजारौं नागरिकलाई दृष्टि फर्काउनु डाक्टर रुइतको चिकित्सा इतिहासकै सबैभन्दा साहसिक, चुनौतीपूर्ण र सम्मानित मिसन मानिन्छ।